माघ तिन गते काठमाडौँ महानगरपालिका पन्ध्र सुभा भगपति स्वयम्बुस्थित सरिता गिरीको घरमा सडेको अवस्थामा फेला परेको सब साथ सफिना मियाको भएको खुलेको छ आइतबार नेपाल प्रहरीले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो प्रहरीका अनुसार मृतक महिला तनहु जिल्ला विमाद नगरपालिका किहु गाउँ गाउँ गाविस गा, गाव पाँच घर भई वर्ष एक्वन कि रहेको बताएको छ महिलाको हत्याको आशंकामा उनीसँगै बस्ने भारतको द बङ्गा जिल्ला बिहार प्रदेश लाल बङ्गा स्थान घर भएका त्रिचालिस वर्षका इम मूल हाल अन्सरीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख भूपेन्द्र खत्तीले बताउनु भयो वृद्धको टोलीले यो भारत गइसकेर पुनः काठमाडौँ आइसकेको क्रममा हामीले काजी कामानुपात र कालीमाटीबाट पक्राउ गरेर अहिले हामीले कानुनी कारवाही यो सफिना निया हत्याको अनुसन्धानलाई चाहिँ म्याथ थपेर सम्मानी जिल्ला अदालतबाट म्याथ थप गरेर अहिले अनुसन्धानलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ त्यस्तै प्रहरीले विभिन्न प्रलोभन देखाइ ठगी गरेको आरोपमा काफ्ले पलाचोक जिल्ला पाँचकाल नगरपालिकाका वडा नम्बर तिनका अञ्जन बराललाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ सा, निजको साथबाट बैङ्कका चेक लेटर प्याड स्ट्याम्प र डायरी फेला परेको प्रहरीले बताएको छ